नमस्ते साथीहरू तपाईँहरूलाई हाम्रो युट्युब च्यानल जब सोल्युसनमा फेरि पनि स्वागत गर्न चाहन्छु र आज पनि मैले तपाईँहरू माझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु र आजकै यस भिडियोमा चाहिँ तपाईँहरूलाई म एनएमबिए लघुत वित्तीय संस्थाले नयाँ जब भ्याकेन्सी ओपन गरेको छ है र यसबारे तपाईँहरूलाई सम्पूर्ण जानकारी यसै भिडियोमा दिन गइरहेको छु र रिक्वायरमेन्टहरू के के छन् है र सम्पूर्ण डिटेल्सहरू यसै भिडियोमा भन्ने छु जो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला साथीहरू र यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला साथीहरू र एनएमबी लघुत वित्तीय संस्था चाहिँ एउटा एनएमबी ब्याङ्कको सहायकको रूपमा कम्पनी रहेको छ है यो चाहिँ एउटा प्रतिष्ठित कम्पनी हो र इच्छुक व्यक्तिहरूलाई प्रकाशित भएको मितिले पन्ध्र दिनभित्रमा तपाईँहरूलाई आवेदन दिन सक्नुहुनेछ आवे र तपाईँहरूलाई यहाँ वेबसाइट पनि देखाइएको छ डब्लुडब्लुडब्लु डट एनएमबी माइक्रोफिनान्स डट कममा तपाईँहरूले अनलाइन आवेदन फारम पनि भन्न सक्नुहुनेछ साथीहरू र यो जब भ्याकेन्सी चाहिँ मङ्सिर पन्ध्र गते ओपन भएको हो आज सत्र गते भयो र तपाईँहरूले पन्ध्र गतेदेखि उता पन्ध्र दिनभित्र तपाईँहरूलाई भर्न सक्नुहुनेछ र तपाईँहरूले अबको तप तिस गतेसम्ममा तपाईँहरूले यो आवेदन भर्न सक्नुहुनेछ साथीहरू र यदि तपाईँहरू अनलाइन भर्न चाहनुहुन्छ भने तपाईँहरूलाई म फाल्टै ट्युटोरियल लिएर उपस्थित हुनेछु र तपाईँहरूले कमेन्ट डाउन गर्नुहोला है र कसरी एप्लाई गर्ने भनेपछि म तपाईँहरूलाई अनलाइन फर्म कसरी भर्ने पनि सिकाउनेछु है र तर तपाईँहरूलाई कमेन्ट गर्नु पर्यो है त र यसले प्रष्ट रूपमा भनेको छ है र यदि तपाईँहरूले आवेदन दिनुभयो र तपाईँहरूले आवेदन दिनु भइसकेपछि सर्ट लिस्टको डाटा निकाल्छ र त्यो सर्ट लिस्टमा जो जो पर्नुहुन्छ उहाँहरूलाई चाहिँ यसका यस एस एनएमबी लघुत वित्तीय संस्थाले कन्ट्याक्ट गर्नेछ र आवेदन दिने म्याद समाप्त भएको सात दिनभित्रमा वेबसाइटमा प्रकाशित गरिनेछ है सर्टलिस्टको रिजल्ट चाहिँ है र तपाईँहरूलाई टेलिफोन वा इमेलबाट परीक्षा कार्यक्रम सम्बन्धी यसले जानकारी दिनेछ र यसपछि पद कुन कुनको लागि यसले ओपन गरेको छ तपाईँहरूलाई अब म भन्न गइरहेको छु र विज्ञापन नम्बर देख्न सक्नुहुनेछ बाह्र अठहत्तर उनासी है र तपाईँहरूले देख्न सक्नुहुनेछ पद विभागीय प्रमुख जनशक्ति व्यवस्थापन भनेको चाहिँ यहाँ र श्रेणी भनेको अधिकृत र सङ्ख्या भनेको एकजना मात्र यसले खोजेको छ साथीहरू र तपाईँहरूले आवश्यक योग्यता भनेको चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्था कम्तीमा पनि अधिकृत तहमा पाँच वर्षको अनुभव भएको हुनुपर्नेछ र तपाईँहरूले कुनै पनि विश्वविद्यालयबाट स्नातक तह सकेको हुनुपर्नेछ साथीहरू र तपाईँहरूले कुनै पनि ब्याङ्क किङ सेक्टरमा तपाईँले कम्ती पनि पाँच वर्षको कार्यअनुभव हुनु पर्यो है त तपाईँहरूसँग र त्यसै गरी नेपाली र अङ्ग्रेजी टाइपिङ तथा कम्प्युटरमा दक्ष भएको हुनुपर्नेछ नेपाली र इङ्लिस चाहिँ मजाले टाइपिङ गर्न आउनुपर्नेछ कम्प्युटरमा र कम्प्युटर सम्बन्धी दक्ष पनि हुनुपर्नेछ भनेर यसमा प्रष्ट रूपमा उल्लेख गरिएको छ तपाईँहरूले त्यसै गरी विश्वविद्यालयबाट सार्वजनिक प्रशासन मानव संसाधनको बारेमा पनि तपाईँहरूले स्नातक तहबाट उत्तीर्ण गरिसकेको हुनु पऱ्यो त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थामा विभागीय प्रमुख जिम्मेवारी रही काम गरेको कम्प्युटरमा दक्ष आवेदनहरूलाई प्राथमिकता देखिनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ र यदि तपाईँहरूले ब्याङ्क सेक्टरमा काम गर्नुभएको छ है र तपाईँहरूले स्नातको उत्तर स्नातक सक्नुभएको छ र कम्प्युटर सम्बन्धी सम्पूर्ण तपाईँहरूलाई ज्ञान छ नेपाली इङ्ग्लिस टाइपिङ आउँछ भने तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ साथीहरू र दोस्रो नम्बरमा रहेको छ विज्ञापन नम्बर तेह्र अठहत्तर उनासी विभागीय प्रमुख आन्तरिक लेखा परीक्षण वित्त व्यवस्थापन भनेर यहाँ देखाइएको छ अधिकृतै छ श्रेणी चाहिँ र सङ्ख्या भनेको एकैजना छ यसमा पनि र आवश्यक योग्यता चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट भी व्यवस्थापन स्नातक तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा अधिकृत तहमा पाँच वर्ष कार्य अनुभव भएको भनेर यहाँ उल्लेख गरिएको छ साथीहरू र तपाईँहरूले यसमा पनि कम्तीमा पनि विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने छ र तपाईँहरूले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा पाँच वर्षको कार्यअनुभव यसमा पनि हुनुपर्ने छ त्यसै गरी एमबिएसिए एसिसिए सेमी क्वालिफाइड सिए उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँहरूले कम्तीमा पनि तिन वर्षको कार्यअनुभव यसमा हासिल गरेको हुनुपर्नेछ साथै नेपाली र इङ्ग्लिस टाइपिङ चाहिँ तपाईँहरूले मजाले गर्न आउनुपर्नेछ साथै कम्प्युटर सम्बन्धी ज्ञान हुनुपर्ने भनेर यहाँ उल्लेख गरिएको छ यदि तपाईँहरूले यहाँ दिएको डिटेल्स आवश्यक योग्यताहरू यदि तपाईँहरूसँग छ भने तपाईँहरूले अवश्य पनि यसमा एप्लाई गर्न सक्नुहुनेछ साथीहरू त्यसै गरी विज्ञापन नम्बर चौध अठहत्तर उनासीमा तपाईँहरूले देख्न सक्नुहुनेछ कनिष्ठ सहायक प्रशिक्षार्थी भनेर यहाँ देखाइएको छ र श्रेणी चाहिँ सहायक रहेको छ र सङ्ख्या केही भनेको छ केही मतलब तपाईँहरूले तिन चारजना हुनसक्छ है त र यहाँ तपाईँहरूले देखाइएको छ मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा पत्र तहत वा प्लस प्लसू उत्तीर्ण गरेको हुनुपर्नेछ ब्याङ्क तथा वित्तीय संस्थामा काम गरेका चालक अनुमति प्राप्त भएका र कम्प्युटरमा दक्ष आवेदकहरूलाई प्राथमिकता दिइनेछ भनेर यहाँ उल्लेख गरिएको छ साथीहरू र तपाईँहरूले यसमा कम्तीमा पनि प्लस टू सकेको हुनुपऱ्यो अथवा एसी सकेको हुनुपर्नेछ साथीहरू साथै ब्याङ्किङ तथा वित्तीय संस्थामा तपाईँहरूले काम गरेको हुनुपऱ्यो अनुभव हल्का छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ साथै तपाईँहरूसँग मोटरसाइकलको लाइसेन्स पनि हुनुपर्नेछ र तपाईँहरूलाई कम्प्युटर मजाले चलाउन आउँछ साथै तपाईँहरूले नेपाली र इङ्ग्लिस टाइपिङ यसमा पनि खोज्छ साथीहरू सो यदि तपाईँहरूसँग यति योग्यता छ क्षमता छ भने तपाईँहरूले अवश्य पनि भन्न सक्नुहुनेछ है त्यो साथीहरू र तलतिर तपाईँहरूले देख्न सक्नुहुनेछ एक नम्बर पोइन्टमा अधिकृत पदको आवेदकहरूले उमेरको हकमा तपाईँले यहाँ देख्न सक्नु र तपाईँहरूले यहाँ अधिकृत जुन जुन छ श्रेणी उनीहरूको हकमा चाहिँ कम्तीमा पनि उमेर भनेको अठार वर्षदेखि पैँतिस वर्ष ननागेको हुनु पर्यो है पर। त साथीहरू सहायकको पदमा र अठार वर्षदेखि तिस वर्षसम्म ननागेको हुनुपर्नेछ भनेर यहाँ देखाइएको छ सहायक पदमा चाहिँ है र यदि तपाईँहरू मैला हुनुहुन्छ भने पाँच वर्ष थप हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ र त्यसै गरी दुई नम्बरमा लेखिएको छ नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू भए समक्षता निर्धारणको प्रमाणपत्र पेस छ देश बाहिर पढ्नु भएको छ भने तपाईँहरूले समक्षता निर्धारणको प्रमाणपत्र पनि पेस छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ त्यसै गरी कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ र कर्मचारी कसरी सेलेक्ट गर्ने कसरी कर्मचारीहरू छान्ने भन्ने चाहिँ सम्पूर्ण अधिकार चाहिँ यस कम्पनीलाई जान्छ भनेर तपाईँहरूले देख्न सक्नु तिन नम्बरमा र त्यसै गरी तलब तथा तो अन्य सुविधा भनेको छ वित्तीय संस्थाको नियमअनुसार यो पनि संस्थाको नियमअनुसार हुनेछ कम्तीमा पनि तपाईँहरूले यसमा तेह्रदेखि पन्ध्र हजार खान सक्नुहुनेछ र त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुनेछ परीक्षा केन्द्र पोखराको कास्कीमा हुनेछ है त साथीहरू र पदपूर्ति समिति एनएमबी लघुत वित्तीय संस्था केन्द्रीय कार्यालय पोखरा चिज लेखेर यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ चा, फोन नम्बर पनि दिएको छ र तपाईँहरू यदि यसमा आवेदन दिन चाहनुहुन्छ भने जा, तपाईँहरूले दिन सक्नुहुनेछ चा, साथीहरू र यदि तपाईँहरूलाई अनलाइन फर्म कसरी भर्ने आएन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ म फाल्टी ट्युटोरियल लिएर आउनेछु साथीहरू र साथीहरू आजका लागि यति नै र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनु होला हामी हरेक दिन यस युट्युब च्यानलमा नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर आउनेछौँ सो आजका लागि यति नै अर्को भिडियो नआउँ जेलसम्मको लागि बाबाई